यार सभी जनालाई नमस्ते. आज फेरि म अर्को भिडियोमा तपाईहरुमा उपस्थित भएको छु. आज एकदमै खुसी छु म किनभने नेपाल एसिया कप को लागि अहिले श्रीलंकामा छ, इन्डिया सँग भिड्दै छ, 230 रनको टार्गेट दिएको छ. हामी पनि क्रिकेटहरु बसिरहेको छौ. आज पानी पनि परिराछ जताततै, सायद नेपालमा पनि पानी परिराको होला. विशेष गरेर नेपालले जुन प्रकारले क्रिकेट खेलिरहेको छ यसमा हामी एकदमै खुसी हुनुपर्छ. सँगसँगै आज तपाईहरुलाई आजको भिडियो चाहिँ के छ भन्नु होला भने आज चाहिँ फाइनल्ली गाडीको चाहिँ मेरो ठ्याक्कै डेट हिजो सकिएको थियो. आजै चेकिङ आइथ्यो, रुम छेउमा टिकट काउन्टर थिएन अनि टिकट रिन्यू गरेको थिएन, कार्ड रिन्यू गरेको थिएन, फाइन पऱ्यो फाइनल्ली. म एकदमै दुःखी छु. तपाईँहरूलाई यो भिडियो चाहिँ म किन बनाउँदैछु भने तपाईँहरू जो जो रोमानियामा हुनुहुन्छ, मेट्रोमा हिँड्नुपर्ने साथीहरू मेट्रोमा हिँड्नुहुन्छ, ठिक छ, मेट्रोमा कार्ड नभइकन छिर्न मिल्दैन. गाडीमा हिँड्नेहरूले चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुपर्छ, तपाईँहरूको कार्ड कहिले एक्सपायर हुँदैछ तपाईँहरूले एकदमै ध्यान दिनुपर्छ. किनभने तपाईँहरूले सानो कुरा ध्यान नदिँदा, मैले सानो कुरा ध्यान नदिँदा आज 80 रुपियाँ फाइन पऱ्यो कि. खास कार्ड चाहिँ यस्तो हुन्थ्यो होइन, यो चाहिँ अब मन्थली रिन्यू गर्नुपर्ने, आज चाहिँ अब हिजो डेट सकेको रुम नजिक रिन्यू गर्ने ठाउँ थिएन अनि मैले रिन्यू गरिनँ, आज के होला र भनेर चढिहाल्यो, आजै फाइन पऱ्यो हेर्नु त 80 रुपियाँ फाइन. तपाईँहरू जो जो रोमानियामा आउनुहुँदैछ हुनुहुन्छ, कतिजनालाई यो थाहा नहुनसक्छ, यदि तपाईँ पक्राउ पर्नु त्यही भएर तपाईँहरूले पनि सानसानो कुरामा चाहिँ ध्यान दिनुहोला है. यो साधारण कुरा हो तर टाइममा रिन्यू भएन भने चाहिँ तपाईँ यदि चेकिङमा पर्नु भयो भने चाहिँ तपाईँलाई फाइन तिराउँछ. यदि तपाईँले फाइन तिर्न मान्नु भएन, तपाईँसँग क्यास छैन, तपाईँसँग कार्ड छैन भने चाहिँ अब तपाईँको टिआर कार्डहरू के छ, पासपोर्टहरू उनीहरूले राखिदिन्छ अनि त्यसपछि पुलिसलाई नै उनीहरूले बुझायो भने चाहिँ तपाईँले फेरि 500 रुपियाँ पे गर्नुपर्ने हुन्छ. त्योभन्दा बरु त्यतिखेरै 80 रुपियाँ तिर्यो फुत्कियो. यसकारण तपाईँहरूले जो जो कम्पनी हुनुहुन्छ तपाईँहरूले चाहिँ एकचोटि इन्फर्म गर्नुपर्ने हुन्छ, रिन्यू गर्नु छ भने चाहिँ पहिला नै भन्नुपर्ने हुन्छ है. साधारण कुरा हो यो हुनु चाहिँ, खास ठुलो कुरा होइन. बस कार्ड भनेको सधैँ हिँडिराख्नुपर्छ, कतिपय अवस्थामा कामको प्रेसर हरेक कुराले थाहा नहुन पनि सक्छ, तर तपाईँहरूले चाहिँ कम्पनीले रिन्यू गरिदिन्छ भने चाहिँ त्यो केसमा कम्पनीलाई अगाडि नै भन्नुपर्छ, हाम्रो कार्ड एक्सपायर हुँदैछ भोलि, ल अब यो रिन्यू गरिदिनु भनेर कम्पनीलाई पहिल्यै भन्नुभयो भने चाहिँ कम्पनीले रिन्यू गरिदिन्छ, तपाईँले एक्स्ट्रा पैसा पे गर्नु पर्दैन. यस कारण यो चाहिँ सानो कुरा हो, तपाईँहरूलाई जानकारीको लागि मात्रै बनाएको यो भिडियो है. यो अब धेरै ठुलो कुरो होइन. मेट्रोमा हुन्छ त्यस्तो हुँदैन, मेट्रोमा अब तपल बिना कार्डभित्र छिर्नै मिल्दैन, गाडीमा त्यस्तो हुँदैन, अरू टाइममा हुँदैन. बेलुकीखेर बेलुकी भनेको रातको समय, रातिको ड्युटीबाट फर्किनुपर्ने केस छ भने चाहिँ त्यतिखेर तपाईँले कार्ड युज नगर्दा पनि हुन्छ होइन. तर तपाईँले बिहान चाहिँ अनिवार्य रूपमा गर्नुहोस्, किनभने सानो सानो गल्तीले गर्दाखेरि तपाईँ किन फाइन नपर्नुहोस् भन्ने चाहिँ हाम्रो चाहना हो. त्यही भएर तपाईँहरू जो जो बसमा हिँड्नुहुन्छ तपाईँहरूले चाहिँ एकदम ध्यान दिनुहोस्, बस कार्ड टाइममा रिन्यू गर्नुहोस् है. आफै रिन्यू गर्नुपर्छ भने त आफै गर्नै परिहाल्यो. यदि कम्पनीले गरिदिन्छ रिन्यू गरिदिन्छ भने चाहिँ यो चाहिँ सानो सानो कुरा हो, कम्पनीलाई तपाईँले बेलामै भन्नुपर्छ. तपाईँले भन्नुहोस् कि मेरो कार्ड एक्सपायर हुँदैछ, मेरो बस कार्ड रिन्यू गरिदिनु भनेर भन्यो भने चाहिँ कम्पनीले रिन्यू गरिदिन्छ अनि तपाईँ चाहिँ सेफ हुनुहुन्छ, 80 रुपियाँ फाइन पर्दैन. यो चाहिँ सानो कुरा हो, तपाईँहरूले यो कुरा चाहिँ ध्यान दिनुहोला. यति भन्दै अब अर्को भिडियोमा चाहिँ तपाईँलाई जानकारी दिन्छु. म चाहिँ 80 रुपियाँ फाइन परेँ, मलाई एकदमै अब के भन्नु, 80 रुपियाँ तिर्नै पऱ्यो गल्ती गरेपछि. अब रुम छेउमा टिकट काउन्टर नभएको कारण मैले रिन्यू गरिनँ, के होला त भनेर चढियो, हेर्ने त सानो गल्तीले गर्दाखेरि 80 रुपियाँ फाइन, एक महिनाको बस कार्ड अब सकियो है. त्यही भएर तपाईँहरूले पनि यो कुरालाई ध्यान दिनुहोस्, बस कार्ड चाहिँ रिन्यू गर्न चाहिँ तपाईँले ढिलो नगर्नुहोस्, रिन्यू गरिहाल्नुहोस् है. यति भन्दै आजको भिडियो यहीँ राख्छु. अर्को हप्ता फेरि नयाँ कन्टेन्टको साथ नयाँ भिडियो लिएर तपाईँहरूमा आउँछु. आजलाई यति नै, हस्त, नमस्ते.